कतिचोटि चढाउँदैछ रिसेन्टली. मलाई ग्यास्ट्रिक भयो लाउन तैँले, मैले केयरै गर्दैन. कम्प्लेन होइन क्या, त्यो बानी हो, त्यो बानी कसले पारेको हुनेछ फेरि नभुलौँ. त्यो त डिसिजन त मैले फर्स्ट इयरमै गरिसकेको थिएँ त्यो कुरा. सात इयरमा तिन वर्ष घटाइदिनु, त चार वर्ष के गर्दै हुनुहुन्थ्यो. त्यतिखेर नराम्रो टाइम चलिरहेको थियो, हामी दुवैजनाको नराम्रो टाइम चलिरहेको थियो. हाम्रो दुईजनाको बिचमा धेरै झगडाहरू हुन थालिरहेको थियो होइन. ए मलाई दिने टाइम चाहिँ त्यहाँ दिने, ल ल ल राख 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 राख, भयो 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 पुग्यो. तिन वर्ष अगाडि भेट नगर ऊ एकदमै रिसाइरहेको थियो होइन. अनि ऊ रिसाइरहेको देखेर म पनि डराइरहेको थिएँ. मजा आउँदैन क्या, सरप्राइज दिनु पऱ्यो नि. रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ. रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ तपाईँहरूले लामो समयदेखि खोजिरहनु भएको र रोजिरहनु भएको एक नेपाली फिल्म क्षेत्रको चर्चित प्रेम जोडी. मसँग हुनुहुन्छ नायिका वर्षा राव, त्यस्तै गरी उहाँका प्रेमी यानि कि नायक सञ्जोग कोइराला. यहाँ दुवैजनालाई रमाइलो छमा स्वागत छ. थ्याङ्क यू, थ्याङ्क यू सो मच. बोलेर मैले प्रेमी भन्ने वर्डसँग एलर्जी छ. पति पति भन्ने कि प्रेमी भन्ने, होइन के भन्ने, प्रियतम भन्ने, प्रियतम भन्ने. ओके, तपाईँलाई एकदमै धेरै धेरै स्वागत छ रमाइलोसम्म. दर्शकहरूले वर्षाको मात्रै इन्टरभ्यू भनिरहनु भएको थियो, तपाईँको पनि भइरहेको छ होइन. तर दुवैजनालाई एउटै फ्रेममा हेर्न चाहनु भएको थियो. फाइनल्ली आज अडियन्सहरूको माग पुरा भएको छ. के छ नयाँ नौलो खबर? एकदम ठिक छ. वर्षा त एकदम व्यस्त व्यस्त, तपाईँलाई भेट्नको लागि समय छ कि छैन वर्षासँग? Excuse me please. ऊ बिजी हुन्छ हो र, हाम्रो कतिचोटि झगडा हुँदैछ रिसेन्टली, आज मात्र अलिकति. तर बाहिर देख्दाखेरि त एकदम वर्षा मात्रै, किनभने दिनै पछि वर्षा. मेरो त सुटिङ हुने भएर उसको त अर्को आफ्नो त्यो कामहरूले गर्दाखेरि बिजी छ. मिडियासँग रिलेटेड काम भएकोले तपाईँहरूले उसको व्यस्तता देख्नुहुन्छ, मेरो चाहिँ अलिकति कर्पोरेट काम भएकोले त्यसले गर्दाखेरि चाहिँ म बिजी भए थाहा हुँदैन, तर हुन चाहिँ हुन्छ. पछि उहाँ दिनको कति समय चाहिँ बिजी हुनुहुन्छ? हामी जेनरली हामी मान्छेहरूको लागि चाहिँ 24 घन्टा हुन्छ होइन, उसको लागि चाहिँ 25 घन्टा हुन्छ कि, 25-27 कति घन्टा हुन्छ होइन, 28 घन्टा हुन्छ उसको लागि चाहिँ. छिट्टै धनाट्य बन्ने लक्षण हो यति धेरै काममा दृढता भएपछि. धनको कुरा त होइन, तर एकदमै राम्रो टाइम चलिरहेको छ. मनको कुरो हो. सो कर्म कर्म गर्दैछु भनेपछि तपाईँ फिल्ममा पनि देखिरहनु भएको छ, पछिल्लो समय छक्का पञ्जा 3 को पहिलो नम्बरमा तपाईँलाई हेरिरहनु भएको छ दर्शकले. कसरी म्यानेज गर्नुहुन्छ त यो टाइम? त्यही त भने नि, अरूको लाइफमा 24 घन्टा हुन्छ, मेरो लाइफमा 28 घन्टा हुन्छ. 28 घन्टा पार्ने ट्रिक आयो क्या मलाई, अनि त्यसले गर्दाखेरि सबैतिर कसरी म्यानेज गर्नुहुन्छ? जस्तो रेस्ट पनि गर्नु पर्यो होइन, हजुर, अनि काम पनि गर्नु पर्यो, फेरि वर्षालाई पनि भेट्नु पर्यो. त्यो त इमर्जेन्सी हो नि एकदमै. भनेपछि वर्षा एकदम व्यस्तता भएपछि ठाकठुक पर्ने सम्भावना बढी देखियो. को को रिस कसको बढी छ? के कुरा के कुरामा कराउनुहुन्छ वर्षाले? यही सबभन्दा बढी त टाइम म्यानेजमेन्टलाई लिएर होइन. अब जस्तै म एकदम स्पेसिफिक छु टाइममा, अब मेरो तर म 6 बजेदेखि 8 बजेको बिचमा भेट्छु है भनेर भन्यो भने, अनि कहिलेकाहीँ अब कामहरूले गर्दाखेरि अलिकति लामो भइदिन्छ नि त, 6:30-7 भइदिन्छ, अनि त्यसपछि कहाँ 6:30-7 हुन्छ, 8 बजिदिन्छ. 6 देखि 8 भेट्छु भने हुन्छ, 8 बजे बोल्न अनि ल म फ्री भए पो दिन्छु. जस्तो तपाईँ त जस्तो एउटा टाइम छ 10-5 अथवा 9-6-7 होला, तर वर्षाको त सुटिङ हुन्छ, कहिले नाइट सुटिङ होला, कहिले होला, वर्षाको पनि त टाइम. म त कस्तो म्यानेज गर्छु टाइम म के रे के रे के रे सुनेन मैले. यो त दोष त यतातिर मात्र थुपारे जस्तो. यो टाइमिङ बाहेक अरू के के कुरामा कम्प्लेन आउँछ वर्षाको? खाना खाँदैन, खाना खाँदैन, अनि ग्यास्ट्रिक हुन्छ. मलाई ग्यास्ट्रिक भयो लाउन तैँले, मैले केयरै गर्दैन. दिन दिनु परेन अहिले दिनु परेन खाने कि टाइम भएर नखाने? याद नहुने मलाई खाना खाने यादै हुँदैन. अरू खाना खाने मात्र याद हुँदैन कि अरू के? हामीहरूलाई चाहिँ कहिले कसरी खाऊँ भन्ने हुन्छ, उसलाई खाना खाना याद हुँदैन. तर वर्षाको सेटमा हुँदा के कम्प्लेन हुन्छ भने, वर्षाले तर पछिल्लो टाइम एकदमै आफ्नो वजनलाई घटाइरहनु भएको छ, वर्षाले एकदमै धेरै खाने भन्ने कम्प्लेन आएको छ कि? कम्प्लेन होइन त्यसलाई, कम्प्लेन भनेन, त्यो कम्प्लेन होइन क्या, त्यो बानी हो, त्यो बानी कसले पारेको हुनेछ फेरि नभुलौँ. त्यो कसले पारेको धेरै खाने बानी?
जेनरली बस्छ भने मान्छे रिसाएपछि फगाउनु पर्छ नि त उसलाई खुवाउनु पर्छ कि म रिसाइदिनुहोस् अनि ऊ धेरै रिसाउँछ भनेपछि धेरै खुवाउनु पर्यो भनेपछि आफ्नै कारणले गर्दा यस्तो भइरहेछ तर पछिल्लो टाइम वर्षाले एकदम आफूलाई मेन्टेन मेरो कारणले गर्दाखेरि सी लाइक्स टु किप इट द्याट वे कि मैले गर्दाखेरि हो मैले गर्दा वर्षाकै यो कुरा सत्य हो एकदमै उसैले गर्दा मेरो मेरो मोटापनदेखि लिएर मैले दुब्लाइरादेखि लिएर सबै उसैले गर्दा मसले सँगै गइन्छ पहिला पहिला लिएर जानु पर्थ्यो आजकल लिएर जान्छ लिएर हो पहिला मैले लिएर जानु पर्थ्यो अहिले उसले लिएर जान्छ कि अहिले ठ्याक्कै अब कति केजी मेन्टेन गर्नुपर्ने छ वर्षालाई अब 4 to 5 आई थिङ्क त्यो त ठुलो कुरै होइन होइन यो घटिसके पछाडि चाहिँ ज्यान त हल्का भइहाल्छ होइन त्यो फिलिङ चाहिँ के आउँदो रहेछ मान्छेले यसो कमेन्ट कस्तो कस्तो हुँदो रहेछ नि ल वर्ष तिमी त ओहो कस्तो दुब्लाइ छ है भनेपछि चाहिँ फेरि खान मन लाग्ने कि हो भनेको अनि खाएपछि अनि फेरि मोटाउनु आफैलाई फिल हुन्छ नि त मोटाउँदै गइरहेको छु मोटाउँदै मलाई अब जस्तो अहिले म मोटाउँदै गइरहेको छु बिकज मेरो चिट चलिरहेको छ क्या अनि त्यसपछि फेरि होइन गर्नुपर्छ गर्नुपर्छ त्यो जब मनबाट नआउँदो रहेछ नि तबसम्म नघट्दो रहेछ क्या मैले थाहा पाएँ यो कुरा चाहिँ होइन अनि एउटा टाइम थियो चाहिँ जब चाहिँ मलाई चाहिँ ओहो होइन आई ह्याभ टु डु इट भने जस्तो थियो होइन अनि त्यो टाइमबाट अहिलेसम्म चाहिँ म अहिले यतिको घटिरह ओके भनेपछि यो एकदम निरन्तरता दिँदा नै राम्रो होला तपाईँको ठ्याक्कै यति धेरै मायाप्रति गाढा भएको कति वर्ष भयो भन्दै यो 7 वर्षको बिचमा एकअर्कालाई कति धेरै बुझा जस्तो लाग्छ बुझ्नुपर्ने जति सबै बुझा जस्तो लाग्छ मलाई त मैले उसले पनि मैले पनि ओके वर्षाको चाहिँ तपाईँले के कुरा चाहिँ बुझ्नुभयो अब यति लामो यात्रा यो 7 वर्ष त सुरुवात मात्रै होइन अझै 70 वर्ष 100 वर्ष बाँच्नु पर्नेछ भनेपछि यो लामो यात्रा वर्षासँग कसरी कटाउनु कटाउने भन्ने सोच गर्नुभएको छ अथवा त्यो खालको फाइनल डिसिजन गरिसक्नु भएको छ कि छैन भित्र मनबाट त्यो त डिसिजन त मैले फर्स्ट इयरमै गरिसकेको थिएँ त्यो कुरा हो नि होइन अनि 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 डिसिजन त फर्स्ट इयरमै गरिसकेको थियो तर यत्रो लामो कसरी आउनुभयो भन्दाखेरि चाहिँ वी ग्रु अप टुगेदर भने जस्तो लाग्छ क्या मलाई मैले उसलाई भेट्दाखेरि 19 वर्षको थियो क्यारे 18 वर्षको थियो होइन त्यो फेजदेखि यो फेजसम्म आउँदाखेरि सँगसँगै हुर्किया जस्तै त हो नि हामी सो थाहा हुनुपर्ने सबै राम्रो बानी सबै नराम्रो बानी सबै इरिटेटिङ बानी सबै फर्स्टमा सबै राम्रो बानी आएको थियो नि त त्यसो नराम्रो बानी इरिटेटिङ बानी एकदमै मनपर्ने बानी त्यो सबै फेजहरू पार हुँदै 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 गएर अनि अहिले चाहिँ अलिक स्टेबल ग्राउन्डमा छौँ भनौँ न ओके वर्षाले किनभने यो केटी मान्छेहरू विशेष गरी युवतीहरूलाई आफूले के भन्छ रोजेको मान्छे फाइनल गर्न धेरै समय लाग्छ अरे होइन तपाईँले चाहिँ कुन बेलादेखि चाहिँ सञ्जोग कोइराला मेरो लागि ठिक छ भनेर डिसिजन गर्नुभयो मैले चाहिँ आई थिङ्क 2014-15 3 वर्षमा अगाडि मात्र 7 इयरमा 3 वर्ष घटाइदिनु त 4 वर्ष के गर्दै हुनुहुन्थ्यो तपाईँलाई रिड गर्दै हुनुहुन्थ्यो उहाँले 4 वर्ष नयाँ कुरा थाहा भयो यो त त्यस्तो होइन मतलब लाइक होइन मतलब अब मैले फ्यामिलीलाई पनि भन्न सक्ने होइन एभ्रिथिङ चाहिँ कन्फिडेन्स चाहिँ मलाई त्यतिखेर 2014-15 आएको थियो होइन बिकज अब उसले त्यही हिसाबले मलाई लिइरहेको थियो मैले पनि त्यही हिसाबले नै लगिरहेको थिएँ आफ्नो हाम्रो रिलेसनसिपलाई होइन र मैले चाहिँ उत्सवको बेला उत्सव फिल्म रिलिज हुँदाखेरिदेखिबाट नै मैले चाहिँ अलिकति फिल भइरहेको थियो कि मलाई त्यतिखेर नराम्रो टाइम चलिरहेको थियो हामी दुवैजनाको नराम्रो टाइम चलिरहेको थियो हाम्रो दुईजनाको बिचमा धेरै झगडाहरू हुन थालिरहेको थियो होइन अनि त्यो टाइममा चाहिँ मलाई फिल भयो कि होइन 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 त्यतिखेर फिल्म इन्डस्ट्रीमा थिएँ होइन म भर्खरै भर्खरै फिल्ममा लागिरहेको थिएँ सो त्यही टाइम म्यानेजमेन्टको यहाँको कसरी काम हुन्छ के हुन्छ थाहा हुँदैन थियो भने अब टिपिकल टिनेजर ग्रुपमा थियो मेरो बोयफ्रेन्डले मैसँग बसोस् मैसँग जतिखेर पनि गफ गरोस् म बाहेकहरू कसै केटीलाई पनि एटेन्सन नदियोस् त्यो फेजमा थियो अनि त्यसपछि अब काम यता साथीभाइ अनि सर्कल अनि मुभीमा टाइम डाइभर्ट हुने बित्तिकै यता त आमा
सो त्यो ड्युरेसनमा चाहिँ मलाई फिल भयो कि होइन होइन अर्को एउटा रिजनदेखि जब वर्षा यो फिल्डमा आउनुभयो त्यसपछि बुझ्न थाल्नु भएको सञ्जोगजी अनि यो प्रोफेसन होइन यो प्रोफेसन चाहिँ मैले त्यतिखेर बुझ्न थालेँ कि ए यस्तो हुँदो रहेछ है भनेर होइन ऊ त्यति बेला प्रड्युसर पनि थियो एक्टर पनि थियो उसले धेरै टेन्सन्सहरू त्यतिखेर बिहोर्नु परेको थियो होइन मैले बुझ्दिनँ थिएँ होइन अब एक्टर हो एक्टर भइसकेपछि त नि अब तिमीले जे पनि गर्नु पाउँछौ भने जस्तो हुन्थ्यो म बिर्सिँदै क्या प्रड्युसर पनि ए मलाई दिने टाइम छ त्यहाँ दिने ल ल ल राख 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 भयो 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 पुग्यो तपाईँको यो सुन्दर जोडी सदाबहार रहिरहोस् यो माया प्रेम एक अर्कालाई गर्ने जुन हेरचाह छ त्यो अझै झन् गाडा गाडा हुँदै जाओस् माया पनि गाडा गाडा हुँदै जाओस् मलाई बुझ्नु मन लाग्यो खासमा लभ चाहिँ कसरी पर्यो यसरी पर्यो यतिखेरै पर्यो भनेर चाहिँ होइन होइन जस्ट यो बुझ्दै जाँदाखेरि फेज वाइज एउटा कस्तो हुन्छ नि एउटा सेन्स आउँछ क्या कि यो मान्छेसँग चाहिँ म जिन्दगी बिताउँछु भन्ने चाहिँ एउटा कहिले स्ट्राइक हुन्छ क्या त्यो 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 स्ट्राइक चाहिँ कहिले पनि कसै कसैलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा आउँछ मलाई चाहिँ कुन दिन आएको थियो भने हामी एउटा इन्सिडेन्स थियो हामी एउटा सालसा पार्टी जस्तोमा गएको थियौँ होइन अनि त्यतिखेर मैले उसलाई म घर छोडिदिन्छु नि त भनेर भनेको थिएँ उसले होइन तिमी जाऊ म पछि आउँछु भनेर गएको थियो अनि त्यसपछि म त निस्किहालेँ म आफ्टर त्यो धेरै पार्टी गरेर राख्नु पनि मन लाग्दैन थियो मलाई म निस्किहालेँ अनि त्यो त्यो निस्किसकेपछि चाहिँ म उसँग रिसाइरहेको थिएँ क्या बिकज हामी क्लोजै भइसकेका थियौँ त्यतिखेर होइन अनि मैले छोडिदिन्छु भन्दा पनि नाइ होइन म अरूसँगै आउँछु भनेर भनेपछि सो त्यहाँ जेलसीले पनि प्ले गर्यो एन्ड देन आई वेन्ट ब्याक होम अनि हुन्छ नि दिमागमा म यो केटीप्रति किन यस्तो कन्सर्न भइरहेँ होइन त्यतिखेर चाहिँ एउटा स्ट्राइक चाहिँ के गरेँ भने म अलिकति पोजिटिभ भयो र म अलिक जेलस भयो र भने जस्तो अनि त्यो फिलिङबाट चाहिँ डेभलप हुँदै गयो मेरो साइडबाट चाहिँ है सो द्याट वाज द पोइन्ट भएर आई नो कि यो केटी चाहिँ आइ एम इन लभ विथ दिस गर्ल जस्तो तिन वर्ष अगाडि तिन वर्ष अगाडिसम्म त मैले कन्फिडेन्स बिल्डअप गरिसकेको थिएँ घरमा भन्नलाई पो भनेको त माया त थियो नि अब त्यो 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 इन्सिडेन्ट भएन राति भोलिपल्ट बिहान के भयो फोन गऱ्यो ल मलाई भेट्न आऊ भने होइन भेट्न गयो ऊ एकदमै रिसाइरहेको थिएन अनि ऊ रिसाइरहेको देखेर म पनि डराइरहेको थिएँ कि त्यो डर किन आयो त माया नभएको आउँदै हुन्थ्यो नि भनेपछि घुमिफिरी आएर त्यही दिन त्यही दिन लभ परिसक्यो ओके थ्याङ्क यू सो मच र अन्तिममा दर्शकहरूले चाहनुहुन्छ 7 वर्षसम्म लभ परिसक्यो भे चाहिँ कहिले होला भन्ने पनि प्रश्न आउन सक्छ हजुर त्यो प्रश्नको केही वर्षदेखि सामना गरिरहनु भएको छ तर यो चाहिँ तपाईँले आन्सर गर्दा राम्रो मैले सधैँ भन्थेँ के अरे बिहा भनेको चाहिँ हामी दुईजनाले एकअर्कासँग मात्र होइन एकअर्काको परिवारसँग होइन त्यो बिहा भनेको इट्स अ लाइफ चेन्जिङ डिसिजन हो त्यसको लागि तपाईँ मेन्टल्ली इमोसनल्ली फाइनेन्सियली सबै चिजले तपाईँ आफू स्टेबल भइसकेपछि गर्नुपर्ने चिज हो अब म त्यो स्टेबिलिटीको पोइन्टमा चाहिँ बल्ल बल्ल पुग्दैछु सो भनेपछि भविष्यमा र निकै चाँडै नै हुन पनि सक्छ तिन वर्ष अगाडि बल्ल कन्फिडेन्स आएको थियो आज गयो छौ बेच्न फेरि तर त्यस्तो हुँदैन वर्षाले तपाईँले भन्दा धेरै मागिरहेको छु उसको आँखा बोलिरहेको छ ओके थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो दर्शकहरूको यो मागलाई पुरा गरिदिनु भयो हेभ अ गुड टाइम अनि धेरै धेरै सफलताको शुभकामना आगामी फिल्महरूको लागि दुवैजनाको लागि थ्याङ्क यू सो मच